गाडी लाउनु भएका साहित्यकार आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरू, हामी यहाँ जति बसिरहेका छौँ, मैले तपाईँहरू अगाडि बस्नलाई झनै म कृतज्ञता जाहेर गर्न चाहन्छु तपाईँहरूको समयको लागि, तपाईँहरूको सहभागिताको लागि। आजको यो किशोर केसीजीको उनीसँग हामीले विमोचन गऱ्यौँ, त्यसै गरेर डक्टर होमबहादुर थापा रोल्पाको एउटा गाउँमा जन्मेर आफ्नो बौद्धिक लडाइँ लड्दै आज वासिङटन डिसीसम्म आइपुग्दाखेरि उहाँले गर्नुभएका योगदानको लागि हामीले सम्मान गर्ने अवसर पायौँ। तपाईँको मन्तव्य, तपाईँको कविता, त्यसको लागि पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। संस्थाको तर्फबाट जति पनि यहाँ उपस्थित हुनुभएको छ सबैलाई हृदयदेखि धन्यवाद दिँदै, आजको यो सिद्धि चरण जयन्ती जसको बारेमा संस्थापक अध्यक्षले बताइसक्नु भएको छ, म फेरि त्यस विषयमा प्रवेश गर्न चाहन्न र तपाईँहरूको कविता सुन्न म एकदमै आतुर छु। मैले सधैँ कविता गजल पढ्थेँ, आज चाहिँ एउटा गीत गाउने मोड चल्यो। गीत गाउँ है त। हिजो छाडी अस्ति राति यसो कम्प्युटरमा बस्दै थिएँ अनि सारङ्गीको एउटा धुन सुन्दा सुन्दै मुड आयो, अस्ति राति लेखेको गीत हो यो। मैले फेसबुकमा अस्ति राति नै मेरो श्रीमतीलाई डिस्टर्ब गरिसकेको छु, किनभने मैले त्यो गीत गाउँदै गर्दा उनीहरू माथि सुतिरहेको थिएँ हगि, उनीहरूलाई डिस्टर्ब पनि भयो होला। तर हिजो चाहिँ हेरेपछि बुढो राम्रो रहेछ भनेर भन्दै थियो, मलाई फुर्काए पनि अब हुर्काउनेदेखि फुर्काउनेसम्म उनी हुन् अधिकांश होइन मेरो त सब अधिकार। अब यो चाहिँ जब गाउँघरतिरको याद, मान्छे गाउँघरबाट सहर गर्छ, सहरबाट विदेशका कुरा गर्छ, फेरि ब्याक टु वी गाउँ हुँदो रहेछ के होमजी। म गुल्मीको एउटा गाउँमा जन्मेको मान्छे, मलाई वासिङटन डिसीले कति छोयो छोएन मलाई थाहा छैन, बाँकी चाहिँ म गीतबाट भन्छु। मेरो गुमी याद आइरहन्छ, म्युजिकसित गर्दाखेरि गीतको त्यसको अर्थ बेग्लै हुन्छ, म्युजिक बिना हो अलिकति खल्लो पक्कै हुनसक्छ। सुन्नुहोस्, बाँचिन्छ कि मरिन्छ के भर, यो त मैले प्रिन्ट गर्ने बेलामा चाहिँ माथिकै छुटाएछु कि। प्रिन्ट गर्दा माथिको पहिलो उनी गएछ। मेरी आमा सम्झेर रुँदै हुन्, सम्झेर रुँदै हुन्, साथी भाइलाई देख्दा के हुँदै हुन्, मेरो गुमी याद आइरहन्छ, बुटवल तान्छन् रिडी र तङ्गास, कहिले जाउँला मनमा लाइरहन्छ, सम्झेर रुँदै हुन्, सम्झेर रुँदै हुन्, साथी भाइलाई देख्दा के हुँदै हुन्, मेरो गुमी याद आइरहन्छ। आज भाउजूको आमा हुनुहुन्छ यहाँ अगाडि, ठ्याक्कै मेरो आमा जस्तै हुनुहुन्छ है। बुटोल तान्छन् रिडी र तङ्गास, कहिले जाउँला मनमा लाइरहन्छ, भन्ज्याङ अनि चौतारीहरूले
चौतारीहरूले सम्झँदा हुन्छौ तारीहरूले मेरो गाउँघर याद आइरहन्छ तिनाउरी गण्डकी सुसेल्दै मलाई बोलाइ जसो लाइरहन्छ you know